फुल्दै गरेको कोपिलालाई आहा भन्दै चिमाटिदियो। कोपिला बढ्यो, फूल बन्यो, तर बास्ना छर्न रोकिदियो। किनकि फेरि बास्नाले मोहित बनायो भन्दै झ्याम्मै टोकिदियो। ओइलाउँदै थिए सुनिहाले अर्कै कोपिलामा भमराले गीत पोखिदियो। यस्तै फूल टिपेर अङ्कल आउँथे। मलाई नाच्न मन पर्ने उनी गीत गाउँथे। बीचका खसेका दाँत देखाउँदै घरि कानमा घरि कपालमा म फूल लाउँथे। कहिलेकाहीँ काखमा बस्दा, काउकुती लाउँदा, होइन छाती समाउँदा चाल पाउँथे। लुकमारी खेल्ने पर्दा पछाडि उनी मेरो शरीरसँग खेल्न आउँथे। खै आजभोलि मलाई फूलसँग हो कि खेलसँग डर लाग्छ। जति ठुलो हुँदै गयो अनि त्यति जीवले प्रश्नको उत्तर माग्छ। नमस्कार, म दीक्षा र म रेजिना। स्वागत छ यहाँहरूलाई फट्याङ्ग्रा पडकास्टको तेस्रो एपिसोडमा। म र रेजिना फट्याङ्ग्रा पडकास्टमा समय सान्दर्भिक विषयमा रहेर गफगाफ गर्ने गर्छौं। यहाँहरूले हाम्रो गफगाफ साउन्ड क्लाउड र युट्युबमा सुन्न सक्नुहुन्छ र हाम्रो पेज पनि छ फट्याङ्ग्रा पडकास्ट नामले। यहाँहरूले हामीलाई फेसबुक र इन्स्टाग्राममा फट्याङ्ग्रा पडकास्ट नामक पेजमा फलो पनि गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा हामी यौन दुर्व्यवहारको विषयमा कुराकानी गर्दैछौं। यो समस्या हाम्रो समाजमा एउटा विषालु सर्प जसरी लुकेर बसेको छ र यसले हामीलाई बारम्बार डसिरहन्छ। आजको श्रृङ्खलामा हामी यो समस्याका वास्तविक अनुभवहरू सुनाउँछौं र सँगसँगै यसको कानूनी प्रावधानहरू के छन् यसको बारेमा पनि हामी छलफल गर्नेछौं। हामीले तथ्याङ्क हेर्दा पनि पुरुषको तुलनामा महिलाहरू बढी यौन हिंसाबाट पीडित भएको देख्छौं। हामीले हाम्रो इन्स्टाग्राम पेज मार्फत आफूले भोगेका यौन दुर्व्यवहारका घटनाहरू हामीसँग शेयर गर्न आह्वान गरेका थियौं र धेरैजना महिला साथीहरूले आफ्ना कथाहरू हामीलाई पठाउनु पनि भयो। म एउटा व्यक्तिगत टिप्पणी पनि दिन्छु। मैले आजसम्म जति पनि महिला पुरुष साथीहरूसँग भेटे, यस विषयमा कुराकानी गरे, त्यसमध्ये लगभग सबैजना महिला साथीहरूले चाहिँ कुनै न कुनै रूपमा यौन दुर्व्यवहारको शिकार हुनुभएको रहेछ। मेरो विचारमा यो एउटा लैङ्गिक समस्या पनि बनिसकेको छ। मैले अघि भने जस्तै आज हामी वास्तविक भोगाईहरू सुन्छौं र यो सुनेर हामीले मनन गर्न जरुरी छ। सेक्सुअल अब्युज हामी सबैले सुनेको जानेको कुरा, गलत हो भनेर बुझेको कुरा। तर विडम्बना, हामी आफैले सेक्सुअल अब्युजको कुनै घटना एक्सपिरियन्स गरेको छौं भने हामी समाजको कुरा त टाढे जाओस्, आफ्नै फ्रेन्ड सर्कल र परिवारका सदस्यहरूलाई पनि यसको बारेमा सुनाउन हिचकिचाउँछौं। अरू कसैले पनि हामीलाई आफ्नो अनुभव सुनाउँछ भने हामी उसलाई चुप लागेर बस्न सुझाव दिन्छौं। हामी यसको विरुद्धमा बोल्न डराउँछौं। तर यो गलत हो। त्यसैले आफैले एक्सपिरियन्स गरेको एउटा सेक्सुअल अब्युजको घटना तपाईहरूसँग शेयर गर्न चाहे। म क्लास 5 मा पढ्थेँ, लगभग 5 वर्ष अगाडिको कुरा हो। हाम्रो चाहिँ एकजना आर्ट टिचर हुनुहुन्थ्यो। उहाँको चाहिँ ट्युसडे लगातार 2 पिरियड क्लास हुन्थ्यो। फर्स्ट पिरियडमा चाहिँ उहाँले हामीलाई मेडिटेसन गर्न सिकाउनुहुन्थ्यो, आर्टको मेजर प्रिरिक्विजिट भनेर। टक्क ढोका लाउनुहुन्थ्यो, अगाडिपट्टि एकजना केटी स्टुडेन्टलाई बोलाउनुहुन्थ्यो, अरू सब बेन्चमा बसेको मान्छेहरूलाई आँखा चिम्म गर्न लगाउनुहुन्थ्यो र त्यो केटी विद्यार्थीलाई पनि आँखा चिम्म गर्न लगाएर 1 2 3 भनेर पिरियडैभरि काउन्टिङ गर्न लगाउनुहुन्थ्यो र आफ्नो हात चाहिँ मोस्टली ब्रेस्टमा र घाँटीतिर, ढाड लगायत अरू ठाउँहरूमा आँगै जिरिङ्ग हुने गरी उहाँले चाहिँ डुलाउनुहुन्थ्यो। हामीले क्लासमा अरू बेला लिजर टाइममा र ब्रेक टाइमहरूमा चाहिँ साथीहरूको ग्रुपमा कुरा हुँदाखेरि चाहिँ हामीले कस्तो अनकम्फर्टेबल हुन्छ है सरले त्यस्तो गर्दा भनेर कुरा चाहिँ गर्थ्यौँ। अरू बेला पनि उहाँले क्लास भइरहेको बेला, क्लास वर्क दिएको बेला चाहिँ एकदम अननेसेसरीली नजिक आएर गाला टसाएर कुराहरू गर्नुहुन्थ्यो। साँच्चै भन्नुपर्दा मलाई त्यति बेलासम्म सेक्सुअल अब्युज भनेको के हो भनेरै थाहा थिएन। मलाई रेप भनेको थाहा थियो, तर सेक्सुअल अब्युजको अरू यस्तो फर्म्सहरू पनि हुन सक्छ भनेर थाहा थिएन। त्यसपछि के भयो एक दिन भन्दाखेरि चाहिँ एकजना अर्को सेक्सनको केटी विद्यार्थीले नै हाम्रो एउटा लेडी टिचरलाई चाहिँ सरको बिहेभियरको बारेमा रिपोर्ट गरेछ। म्यामले चाहिँ हामीलाई सरले तिमीहरूलाई पनि यस्तो गर्नुहुन्छ भनेर सोध्नुभयो। हामीले अफर्मेटिभ जनायौँ। त्यसपछि घरमा आएर कुरा गर्दा फेरि पनि सरले यस्तो गर्नुभयो भने भन्नुपर्छ है भनेर मामुले भन्नुभयो। त्यसपछि
अरू दिनहरू बित्दै जाँदा सरको त्यो व्यवहारमा चेन्जै आएन। त्यसपछि हामीले फेरि म्यामलाई रिपोर्ट गर्यौँ। म्यामले चाहिँ हामीलाई के आइडिया दिनुभयो भन्दा एउटा एनोनिमसली एउटा लेटर लेख अनि स्कुल एडमिनिस्ट्रेसनलाई बुझ, अनि म्यामले सिकाएकै अनुसार हामीले लेटर लेख्यौँ। त्यसपछि त्यसको 2 दिन पछाडि चाहिँ अर्को सेक्सनमा त्यो सरको आर्ट क्लास रहेछ। त्यो सरले चाहिँ एकदमै थर्काएर यो भन न त राम्रो हुँदैन कसले लेखेको हो भनेर भन्दाखेरि फलानुले लेखेको हो भनेर उसले चाहिँ मेरो नाम भन्दैछ, तर अरू छेउछाउमा बसेर चाहिँ अरूले हेरेको भनेर भन्दैछ। अब ऊ डराएर भन्यो नि, डराउनु स्वाभाविक पनि हो, म उसको गल्ती केही देख्दिनँ। त्यसपछि त्यो सरले त्यसको पर्सिपल्टतिर लन्च ब्रेकमा चाहिँ मलाई कर्नर गरेर सोध्यो तैँले किन लेखिस् यताउति भनेर। उसले त्यति भन्ने बित्तिकै मेरो अब हात खुट्टा कामेर मेरो आँखाबाट आँसु आएर यस्तो पसिना छुट्न थाल्यो। उसले के भन्यो मैले केही सुनेको छैन, म आत्तिएर त्यहाँबाट भागेँ। त्यसपछि म घर आएँ, घरमा रुदा गरेँ। घरमा के भयो भन्दा 2-3 घन्टासम्म भनिनँ। त्यसपछि बाबालाई सबै कुरा भने, मम्मीलाई पनि सबै कुरा भने, त्यो लेटर लेखेकोदेखि लिएर सरले यताउति सुने कुरा सबै भने। भोलिपल्ट म स्कुल पनि गइनँ। त्यसको 2 दिनपछि चाहिँ बाबाले मलाई फकाएर स्कुल पठाउनु भयो। अनि बाबाले चाहिँ म आफै गएर प्रिन्सिपलसँग कुरा गर्छु भनेर भन्नुभयो। त्यति भएपछि म आनन्द अलिकति भयो नि ढुक्क भयो। त्यसपछि स्कुल जाँदाखेरि चाहिँ बाबाले प्रिन्सिपललाई गएर यो अहिलेसम्म यिनीहरूले लेटर लेखिसक्दा पनि किन यो टिचर बाहिरिएन, मिडिया बोलाउनु पर्ने हो कि तपाईँले किन एक्सन नलिनु भएको भनेर भनिसकेपछि चाहिँ स्कुलले सायद त्यो टिचरलाई के भन्यो होला। तर त्यति बेला चाहिँ मलाई यस्तो नरमाइलो लागेको थियो। मैले बरु हप्ताको 1 दिन त्यति सहेको भए किनै चाहिँ जान्थ्यो होला र मैले बेकारमा यसको अगेन्स्टमा बोलेछु जस्तो भएको थियो। यसले मलाई अब एकदमै खत्तम पार्ने हो। मलाई अरूले मान्छेहरूले पनि के भन्लान् यताउति, त्यो सरको अरू स्टुडेन्टहरूले मलाई के सोच्लान्, सिनियरहरूले के सोच्लान्, उनीहरूसँग चाहिँ नभएको मसँग मात्र हुने यताउति भन्ने कुरा लाग्यो। त्यो सरले नै मलाई आएर अब्युज गर्ला कि मलाई मार्छ कि मलाई रेपै गर्छ कि भन्ने डर जस्तो पनि भएको थियो। तर त्यसको 2-3 हप्तापछि चाहिँ स्कुलले त्यो टिचरलाई नै फायर गरिदियो। त्यसपछि चाहिँ मलाई जिन्दगीमा फर्स्ट टाइम मैले आफ्नो लागि त्यस्तरी ठुलो कुरामा स्ट्यान्ड लिएको थिएँ। अनि त्यो कुराले चाहिँ मलाई आजसम्म डिफाइन गर्छ। त्यो कुराले चाहिँ मलाई एकदमै स्ट्रेन्थ दिएको छ अनि मलाई खुसी पनि लाग्छ। र कुनै पनि प्रकारको सेक्सुअल अब्युज हुन्छ भने चाहिँ जसले पनि आवाज उठाउन जरुरी छ, सम्बन्धित निकायमा आवाज उठाउन जरुरी छ। एकदम बेसिक लेभलमा कति सपोर्ट नपाउँदा पनि यसको लागि चाहिँ सपोर्ट पाइने निकायहरूको खोजी गर्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ। थ्याङ्क यू। Hi, I'm Rizu Bhattrai and my story of sexual abuse goes back around to 8 or 9 years when I was in this grade 4 or 5, when my own cousin brother, who was in his mid-20s back then, thought that I was asleep early in the morning and guided my hands under the blanket to his private part and made me hold it for 15-20 minutes and also touched me around the waist. I was totally unaware of what was going on. I was scared, so I just pretended that I was asleep. And after those 15-20 minutes, it just acted like nothing happened and I just didn't understood the whole situation. So I just forgot about it. It didn't bother me that much, but this 8-9 ma huँदा चाहिँ I remember this thing again. And त्यसपछि realize भयो how bad it was, and that's when it started traumatizing me एकदमै धेरै. But I still could not be brave enough to talk about it to anybody. तर 2-3 दिन अगाडि चाहिँ I don't know what got into me and I shared about this with my sister. Now we have decided that we're going to speak against him and we're going to make him realize how bad the thing was, and we'll probably do that in the next week or so when he will be coming over to my house, and I really hope I'll be strong enough to speak against him and make him realize how bad the thing was, the thing that he did was. So that's my story of sexual abuse. मलाई अँध्यारोसँग एकदमै डर लाग्छ। एक दिन एउटा सेमिनार सकेर घर फर्कदै थिए, बाहिर अँध्यारै भइसकेछ। 8 बजेतिर रत्न पार्कबाट रुट नम्बर 23 को लगभग अन्तिम गाडी चढेर आत्तिदै घर हिँडे। गाडीभरि मान्छे त छन्, किन कोसँग डराउनु पर्यो, यस्तै सोच्दै आनन्दले इयरफोनमा गीत सुन्दै थिए। थर्ड सिटको छेउमा उभिएकी थिए सायद। गाडी एकदमै प्याक थियो। कता हेर्नु भयो। भुइँतिर हेर्छु बरु भनेर टाउको तल गर्दै थिए। एक्कासी एकदमै तर्सिए। एकजना 25-26 वर्षको केटा मैले मात्रै देख्न मिल्ने गरी मेरो छेउमा टाँसिएला जसरी हस्तमैथुन गरिरहेको रहेछ। त्यो बेला अब के सोच्नु के गर्नु केही नै आइडिया भएन। झ्याप्पै हातले कति बेर आँखा छोपेको मात्रै याद छ। एकछिनमा होस ठेगानमा आयो। त्यसपछि चिच्याएर केही भन्नु जस्तो भएको थियो, सक्दै सकिन।
मलाई बस स्टेसनबाट हिँडेर फेरि एक्लै घर जानु थियो। घरसम्म नपुग्दै त्यो केटाले केही गरिहाल्यो भने सोचेरै सातो गयो। केही बोल्नै सकिनँ। 15 मिनेट अति उकुस मुकुसमा बसेर डराई डराई ओर्लिए गाडीबाट। छिटो छिटो दौडदै घर पुगे। त्यो दिन राति कति बेर सुत्नै सकिनँ। त्यो दिन सायद म त्यही बेला बोल्नु पर्थ्यो होला। तर फेरि अँध्यारोमा त्यस्तै भयो भने म बोल्न सक्छु कि नै अझै पनि थाहा छैन। म बोलिहाले भने गाडीका मान्छेले पत्याउँछन् कि नै त्यो पनि थाहा छैन। मलाई चिन्नेहरू मलाई एकदमै हक्की निडर भन्छन्। तर आजकल पनि मलाई बेलुका हुन थाल्यो, बाहिर छु, एक्लै घर फर्कन छ भने आज जिन्दगीको अन्तिम दिन हो जसरी डर लाग्छ। एउटै शब्द अश्लील नबोली, छुँदै नछोई, यस्ता कति धेरै घटनाहरूले हामीलाई असुरक्षित गराएका छन् नि। Hi, I'm Ashmita and I want to share my story. I have a relative sister who identifies herself as a lesbian, but she haven't really openly accepted it yet. And she used to sexually harass me when I was around 14 years old. Because we were girls, nobody really thought anything about it, and we used to share our bed every time I visited their home. But every time we used to call it a night and go back to sleep, she used to move her hands all over my body, which made me feel really, really, really uncomfortable. This continued for a month until one day she forcefully kissed me and touched my genitals, and that was when I confronted her and told her to stop, to which she just manipulated me instead. She told me that she was helping me identify who I am, and she started saying things like, you don't really know if I am a lesbian or not unless I become sexually intimate with her. And I was only 14 at the time. I didn't really know what she was doing was wrong, and I couldn't share this to anyone because I was afraid no one would believe me because she was a girl. And also me sharing this could mean revealing her sexuality, which I didn't want to because I knew how people could treat her after they found out that she's a lesbian. Even though this harassment stopped as I grew up, and I strictly stopped her and told her to stop doing things that she was doing to me, she didn't even say sorry. And every time I met her, this incident comes into my mind, and it haunts me until this day. That's my story. Almost a month ago, I was going to the message requests on Instagram and I noticed a random stranger had sent me a picture. I could not see it without accepting the request. I did not know the person. I had no idea what a stranger would send me. I decided to open and see the message. It was a nude of a man, an unsolicited nude. I did not know who the person was. I no way asked for it. I was disgusted and traumatized. I was scared and I did not know why would anyone do something so pathetic. I then decided to talk to a friend from school, a guy friend of mine. I told him I felt harassed. He laughed it off saying, boys enjoy when girls send them nude. Try doing the same. It's no way harassment. And then laughed again. I told him I did not ask for it. He said, a boy gets nudes without asking. You call it fine, but when girls get it, why do you make such a big issue? I don't think it's harassment. When he said that, I felt so sad I could not even say anything. I just stayed there, numb. No idea what I should do. Then I blocked both the men. I questioned myself, did I do something wrong? Now when I think of it, I don't think I did anything wrong, for I never asked for it, neither knew who the person was. I still do not know who he is. I am scared to receive messages by strangers and want to quit using internet for a while. It gets really traumatizing sometimes. सो म चाहिँ सेक्सुअल अब्युज आई फेस्ड इन पब्लिक ट्रान्सपोर्टेसन सेयर गर्न चाहन्छु। यो चाहिँ 4 to 5 इयर्स अगाडि म हाई स्कुल पढ्दाको कुरा हो। म चाहिँ आफ्नो हाई स्कुल पब्लिक ट्रान्सपोर्टेसन युज गरेर जान्थेँ। सो एक दिन चाहिँ पब्लिक बसमा अ म्यान 50 इयर्स वाज स्टियरिङ मी इन द बस।
म चाहिँ सिटमा बसिरहेको थिएँ, त्यो मान्छे चाहिँ उभिरहेको थियो कि बसको ह्यान्डल समातेर। त्यो मान्छेले मलाई लगातार घुरेर हेरिरहेको थियो, तर म भने चाहिँ इग्नोर गरेर बसेँ। तर इग्नोर गरे पनि त्यो मान्छेले मलाई नै स्टेयर गरिरहेछ भनेर त यत्तिकै पनि फिल हुन्छ नि त। अनि अलिक बेर पछि चाहिँ स्लोली त्यो मान्छेले आफ्नो प्यान्ट्स अनजिप गर्यो अनि जेनिटल्स रब गर्न थाल्यो। फेरि त्यही हातले बसको ह्यान्डल समात्यो। हि वाज रिपिटिङ त्यो कुरा सो मच कन्टिन्युसली के आई वाज सो वरिड एन्ड अनकम्फर्टेबल। मैले कसैलाई के पनि भनिनँ है, चुप लागेर बसेँ। कति दिन चाहिँ मलाई त्यो कुराले हिट गर्यो माइन्डमा। अनि आई स्टिल रिग्रेट कि मैले त्यो बेला त्यो बसमा किन केही पनि बोलिनँ। एटलिस्ट मान्छेले मेरो साइडबाट सोचेर केही एक्सन त लिन्थ्यो भन्ने कुराले चाहिँ मलाई एकदम रिग्रेट फिल हुन्छ। आफ्टर फ्यु इयर्स चाहिँ यस्तै इन्सिडेन्ट रिपिट भयो। माइक्रोबसको लास्ट सिटमा चाहिँ मान्छेहरू एकदम कोचेर राख्छ। म चाहिँ लास्ट सिटमै बसिरहेको थिएँ अनि मेरो साइडमा चाहिँ एउटा भर्खरको केटा बसिरहेको थियो। बिस्तारै चाहिँ उसले आफ्नो हात मेरो चेस्टतिर ल्यायो अनि फर्स्टमा चाहिँ अब माइक्रो प्याक भएर बाई मिस्टेक त्यस्तो लाग्यो होला जस्तो लाग्यो है मलाई। अनि अलिक बेर पछि पनि फेरि त्यस्तै गर्छ। त्यसपछि चाहिँ मलाई रियलाइज भयो कि यो मान्छेले चाहिँ इज डुइङ समथिङ भेरी भेरी रङ जस्तो लाग्यो कि। अनि म त्यति बेला चाहिँ चुप लागेर बसिनँ, किनभने लास्ट टाइम पनि म चुप लागेर बसेँ अनि मलाई स्टिल रिग्रेट हुन्छ त्यो कुराले। सो मैले अलिक हार्सली ठुलै साउन्डमा साउट गरेर भनिदिएँ कि दाइ अलिक सिधा बस्नु न भनेर कराएँ मैले। अनि त्यो मान्छेले चाहिँ त्यसपछि मैले त्यति भनेपछि एक शब्द पनि बोल्न सकेन कि त्यसले। अनि अर्को स्टपमा चाहिँ अब एकदम उसलाई सेमफुल फिल भएछ अनि अर्को बस स्टपमा ओर्लिहाल्यो क्या त्यो मान्छे। अनि यस्तो इन्सिडेन्ट चाहिँ लाइक मलाई मात्र होइन धेरैले फेस गरिराख्नु भएको छ पब्लिक ट्रान्सपोर्टेसनमा, स्पेसली चाहिँ फिमेल स्टुडेन्ट्सहरूले। सो जति चुप लागेर बस्नुहुन्छ त्यस्तो मान्छेको हिम्मत त्यति नै बढ्दै जान्छ। सो प्लिज जस्ट स्पिक अप एन्ड टेक एक्सन अगेन्स्ट इट। नमस्कार, मेरो नाम रूपसी पराजुली हो। जब म 16 वर्षको थिएँ तब मेरो कलेजले डान्स कम्पिटिसन अर्गनाइज गरेको हुनाले म चाहिँ शनिबारको दिन मेरो साथीको घरमा डान्स सिक्न भनेर गएकी थिएँ। घर फर्किँदाखेरि चाहिँ मैले गाडी नै पाइनँ, किनभने त्यो बेला इन्डियाले नेपालमा अनअफिसियल ब्लकेड जस्तो गरेको थियो। सो मैले लिफ्ट माग्ने विचार गरेँ र एकजना 50देखि 60 वर्षको उमेरको अङ्कलले मलाई लिफ्ट दिनुभयो गाडीमा। तर बीच बाटोमा पुगेपछि चाहिँ उहाँले आफ्नो हात मेरो थाइतिर राख्न थाल्नुभयो र भन्नुहुन्छ कि आई सुड स्टार्ट गेनिङ सम वेट एन्ड द्याट आइ एम भेरी थिन। एन्ड देन आफ्नो हात चाहिँ मेरो थाइमा राखि नै राख्नुभयो थ्रु आउट द वे। अनि मैले हटाउन पनि सकिनँ, मलाई किनभने एकदम नै डर लाग्यो। मैले आफूलाई कति पुस गर्न खोजेँ कि हात हटाम भनेर, तर मैले सक्दै सकिनँ किनभने मलाई एकदम नै डर लागेको थियो त्यो बेला। अनि उहाँले आफ्नो फोन पनि दिएर मलाई आफ्नो नम्बर सेभ गर भन्नुभयो। मैले अफकोर्स फेक नम्बर सेभ गरेँ। अनि एउटा मोमेन्टमा आएर चाहिँ मलाई अझै नराम्रो हुन सक्छ कि भनेर मैले चाहिँ उहाँलाई गाडी रोकिदिनु, मेरो साथी लिन आउँछ बिच बाटोमा भने। अनि उहाँले रोकिदिनु भयो अनि गाडीबाट ओर्लेँ म। अनि एकदम त्यो यस्तो ठुलो रिलिफ थियो मलाई त्यो गाडीबाट बाहिर निक्लिनु। कुन बेला निक्लम भइसकेको थियो अनि म लामो सास लिएर घर चाहिँ हिँड्दै गएँ त्यसपछि। साथीहरूले भने जस्तै यौन दुर्व्यवहार विभिन्न प्रकृतिका हुन्छन्। कसैलाई असहज हुने तरिकामा जिस्काउनु, कसैको अगाडि सेक्सुअल जोक्सहरू भन्नु, कसैलाई असहमति बिना नै असहज हुने तरिकामा छुने प्रयास गर्नु, उसँग अश्लील खालका शब्दहरू मौखिक, लिखित अथवा सांकेतिक रूपमा भन्नु, यस्ता व्यवहारहरू यौन दुर्व्यवहारभित्र पर्दछन्। र यौन हिंसा भनेको चाहिँ कसैसँग जबरजस्ती उसको सहमति बिना नै यौन सम्बन्ध राख्न खोज्नु हो। नेपालमा यौन दुर्व्यवहार र यौन हिंसाको स्टेटस कस्तो छ यो बुझ्नलाई हामी यो छोटो तथ्याङ्कलाई हेरौँ। 2016मा नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वेले गरेको रिसर्च अनुसार 15 देखि 49 वर्ष उमेर समूह भएका महिला मध्ये 7% यौन हिंसाको शिकार हुने गर्छन्। हाम्रो जस्तो देशमा यौन हिंसालाई सकेसम्म लुकाउन खोजिन्छ र एकदमै कम घटनाहरूको मात्र रिपोर्ट हुने गर्छ। उदाहरणको लागि नेपालमा जनयुद्धका ताका धेरै बलात्कारका घटनाहरू भएका थिए, तर एकदमै कम केसेसहरू मात्र रिपोर्ट हुन पुगे। त्यसबेलाका अरू मानवाधिकार हनन हुने खालका घटनाहरूले जतिको न्याय अथवा कम्पेन्सेसन पाए त्यतिको न्याय बलात्कार लगायत अन्य यौन हिंसाका पीडितहरूले अझै पाउन सकेका छैनन्।
परिवारभित्रै हुने यौन हिंसा र म्यारिटल रेपका घटनाहरू पनि एकदमै कम मात्रामा रिपोर्ट हुने गर्छन्। हाम्रो समाजमा म्यारिटल रेपलाई बलात्कार जसरी एउटा हिंसा जसरी नै लिइँदैन। पटक पटक सामाजिक सञ्जालहरूमा म्यारिटल रेपको विषयमा कुराहरू चलिरहँदा, बहसहरू चलिरहँदा धेरैजना मान्छेहरूको, धेरैजना बुद्धिजीवीहरूको पनि कानूनलाई बेडमै पुर्याउन सकिन्छ र भन्ने जस्ता खाले टिप्पणीहरू देखिन्छन्। यस्ता टिप्पणीहरूले वास्तवमा हाम्रो समाजको कमन मानसिकतालाई रिप्रेजेन्ट गरिरहेका हुन्छन्। हामीले तथ्याङ्क हेर्दा यौन हिंसा अपराधीले गर्ने एउटा अपराधमा मात्रै सीमित नभई यो एउटा लैङ्गिक समस्या हो भनेर पनि बुझ्न सक्छौँ। जुन देशहरूमा पितृसत्ता एकदमै धेरै हावी भएको हुन्छ, जहाँ महिलाहरूलाई धेरै सम्मान गरिँदैन, त्यस्ता देशहरूमा महिलामाथि हुने घटनाहरू पनि बढी हुन्छन् र यसले के बुझाउँछ भने यो एउटा लैङ्गिक समस्या हो। र आर्थिक रूपमा पनि अधिकांश महिलाहरू पुरुषमाथि निर्भर हुनु परिरहेको अवस्था छ। हाम्रो सामाजिक, धार्मिक आदि संरचनामा पनि यही कुरालाई बढावा दिइन्छ। यसले गर्दा महिलाहरू आफूमाथि भइरहेको घटनाहरूलाई कतिपय अवस्थाहरूमा सहन पनि बाध्य हुन्छन्। त्यसले के पुष्टि गर्छ भने यो समस्या लैङ्गिक हुनुको साथसाथै यो एउटा राजनीतिक तथा आर्थिक समस्या पनि हो। र हामी यौन दुर्व्यवहार के हो भन्ने बुझ्न नपाइकन हिंसाको शिकार बनिसकेका हुन्छौं। हामीले हाम्रो समाजमा देखिएका तर हेर्न नचाहिएका यौन दुर्व्यवहारका अनुभवहरू सुनायौं। हामी घाउ लागिसकेपछि मलमको खोजीमा लाग्छौं। त्यसै गरी हामीलाई विभिन्न समयमा यस्ता चोटपटक लाग्छन्, तर यो घाउको मलम खोज्न हामीलाई हाम्रो समाजले सिकाएको छैन। घाउ आफै समयसँगै भलाइहाल्छ नि भनेर थमथमाइन्छ हामीलाई। अब हामीले हाम्रो घाउलाई पाक्न दिनु हुँदैन। हामी आफै आफ्नो घाउको मलम खोज्न सक्षम बन्नुपर्छ। त्यसकारण अब हामीले हाम्रो आवाज उठाउनुपर्छ, आवाज सुनाउनुपर्छ र घाउको मलम खोज्नतर्फ लाग्नुपर्छ। कानून एक भरपर्दो र बलियो मलम बन्न सक्छ हाम्रा लागि। यौन दुर्व्यवहारको विषयमा पर्पेट्रेटर अथवा यौन हिंस्रकलाई के सजायको व्यवस्था छ नेपालमा भन्ने विषयमा हामी जानौं है त। यौन दुर्व्यवहारको कानूनी प्रावधान मुलुकी अपराध संहिता 2074 को दफा 224 मा उल्लेख गरिए अनुसार यौन दुर्व्यवहार गरेमा कसुर गर्ने व्यक्तिलाई अथवा पर्पेट्रेटरलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुने प्रावधान छ। र यदि कुनै पनि व्यक्ति यौन दुर्व्यवहारमा परेको छ भने यौन दुर्व्यवहारमा परेको दिनदेखि 1 वर्षभित्रमा मात्रै उजुरी गर्न सकिनेछ, त्यो भन्दा पछि उजुरी गर्न मिल्दैन भन्ने कानूनी प्रावधान छ। र अब यो प्रावधान कतिको जायज छ, कतिको ठिक छ, कतिको बेठिक छ भन्ने यसमा पनि डिबेट छ। र यो सँगसँगै अब अर्को कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 भनेर पनि एउटा ऐन छ। यो ऐनमा के प्रावधान छ भन्दा यदि कार्यस्थलमा यस्ता यौनजन्य दुर्व्यवहार भएका छन् भने दुर्व्यवहार गर्ने व्यक्ति अथवा पर्पेट्रेटरलाई 6 महिनासम्म कैद वा 50,000 जरिवाना अथवा दुईटै भन्ने प्रावधान छ। र यदि कसैले फल्स एलिगेसन लगाउँछ अथवा झुट्टा आरोप लगाउँछ भने त्यो व्यक्तिलाई उल्टो 10,000 जरिवाना हुनेछ। अब यो कार्यस्थलमा यौन दुर्व्यवहार भएको खण्डमा भने दुर्व्यवहार भएको 90 दिनभित्रमा केस फाइल गर्नुपर्छ अथवा उजुरी गरिसक्नुपर्छ भन्ने प्रावधान छ। अब यो जुन टाइम पिरियड राखिएको छ मुलुकी अपराध संहितामा यौन दुर्व्यवहार गरेको खण्डमा 1 वर्षभित्रमा उजुरी गर्नुपर्ने भन्ने जुन कुरा छ, यो कुरा एक पक्षले के भन्नुहुन्छ भन्दाखेरि सकेसम्म कुनै पनि भिक्टिमले चाहिँ समयमै रिपोर्ट गरोस् भन्ने आशयले चाहिँ त्यो व्यक्तिलाई एउटा प्रोत्साहन गराउनको लागि चाहिँ यो 1 वर्षको प्रावधान राखिएको हो, सकेसम्म छिटो कम्प्लेन गरोस् भनेर भन्नुहुन्छ भने अर्को पक्षको के पनि गुनासो छ त भन्दा यो 1 वर्षभित्रैमा मान्छेले ममाथि यौनजन्य दुर्व्यवहार भएको छ भनेर ठ्याक्कै महसुस नगर्न सक्छ अथवा त्यही समयमा उसको सर्कमस्टान्सियल सिचुएसन अथवा के परिस्थिति छ उसको परिस्थितिले पनि त्यो विषयमा उजुरी गर्न अथवा कम्प्लेन नगर्ने अवस्था हुन सक्छ। त्यसकारण अब यो 1 वर्षको पिरियडमा पनि डिबेट छ। यो सँगसँगै अर्को अलिकति प्रब्लमेटिक इस्यु हाम्रो कानूनमा के छ त भन्दा
कानूनमै के प्रष्टसँग लेखिएको छ, यदि कुनै पुरुषले महिलालाई यौनजन्य दुर्व्यवहार गर्छ अथवा करणी गर्छ भने अथवा रेप गर्छ भने यो प्रावधान हुन्छ पनिशमेन्टको भनेर लेखिएको छ। अब यो चाहिँ जुन ल छ, हाम्रो जुन लेजिस्लेसन छ, यो लेजिस्लेसन आफैमा जेन्डर न्युट्रल छैन। यसले अझै पनि हाम्रो पितृसत्तात्मक मनसायलाई चाहिँ अझै बढावा दिइरहेको छ। किन भन्दाखेरि सधैँ नै महिला नै दुर्व्यवहारमा पर्छन्, महिला नै रेप हुन्छन् भन्ने कुरा चाहिँ यो कानूनले आफैले प्रष्ट पार्न खोजेको हो कि भन्ने जस्तो प्रब्लम पनि छ। त्यसकारण हामीले यो कानूनलाई चाहिँ पुरुषले महिलालाई दुर्व्यवहार गर्दा भन्नुभन्दा पनि जेन्डर न्युट्रल भएर कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई करणी गर्छ अथवा यौनिक दुर्व्यवहार गर्छ भने यस्तो सजाय हुन्छ भन्ने खालको लेजिस्लेसन बनाउनु पर्छ। आज हामीले यो एपिसोडमा यौन दुर्व्यवहारमा परेका केही व्यक्तिहरूको अनुभवहरू सुनायौं र यो सँगसँगै कानूनी प्रावधानहरू के छ भन्ने विषयमा जानकारी दियौं। अब आउँदा केही एपिसोडहरूमा हामी पक्कै पनि यो विषयमा अझै बढी छलफल गर्नेछौं, एक्सपर्टहरूसँग पनि कुराकानी गर्नेछौं र आज भने हामी छुट्टिन्छौं। बाइ बाइ।